सयो पत्नी पीड़ा कुशल पति को जीवन कथा, छयो पत्नी पीड़ा कुशल पति को जीवन कथा, सुनियो देखियो भोग्यो रत कभी यहाँ पोग्दछ व्यथा। बिढंगे गंड्यांग्री जड़मति हुनाले पनियति, बिढंगे गंड्यांग्री जड़मति हुनाले पनियति, यशै को चिंताले पल पल मरे तुल्य छ पति, यशै को चिंताले पल पल मरे तुल्य छ पति। रिसा एकै हुन्छिन् किन दिन दिनै ती पतिसित, रिसा एकै हुन्छिन् किन दिन दिनै ती पतिसित, खुशी हुन्नन् कहिल्यै पति कति मिठो बोल्छ ओसित, खुशी हुन्नन् कहिल्यै पति कति मिठो बोल्छ ओसित। कुरा काट्ने बानी रति भर पनि छैन पतिको, कुरा काट्ने बानी रति भर कुनै छैन पतिको, सदा पत्नी मात्रै निहु पिहु निकाल्छिन् गजबको, सदा पत्नी मात्रै निहु पिहु निकाल्छिन् गजबको। छयो पत्नी पीडा कुशल पतिको जीवन कथा, सुन्यो देख्यो भोग्यो रत कवि यहाँ पोग्दछ व्यथा। अनेकौं झाला छन् वरिपरि सबैले चिनिसके, अनेकौं झाला छन् वरिपरि सबैले चिनिसके, नबोलेकै राम्रो पति सब बुझी रुन्छ मनले, नबोलेकै राम्रो पति सब बुझी रुन्छ मनले। जमाना के आयो अनि मनुजता के हुन गयो, जमाना के आयो अनि मनुजता के हुन गयो, कतै यस्तो नाता कति दिन यहाँ टिक्छ रहो, अझै यस्तो नाता कति दिन यहाँ टिक्छ रहो। सताए स्वास्नीले गृहपति फसेको छ मनले, सताए स्वास्नीले गृहपति फसेको छ मनले, कमाई उसकै हो गरिब छ निजै मान धनले, कमाई उसकै हो गरिब छ निजै मान धनले, नपायो स्वामीको कदर न भयो दौतर सुखी, न छ आधा पाकेको पिरति अमिलो मानव दुखी। भयो पत्नी पीड़ा प्रबल कविको आज मनमा, अझै आयो होला मन मन की बाजाऊ बनमा, अझै आयो होला मन मन की बाजाऊ बनमा।
सबै एकै नासे परिजन हुँदैनन् घर घर झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर प्यारी पत्नी को रुचिर रसिलो रोज रसना प्रभा प्रेमी तारा कविवर हुनु लेख रचना प्रतिज्ञा पूरा होस कुशल कमला छिन् सुनयना प्रभु प्रज्ञा पाई सफल बन साधेर सपना सयो पत्नी पीड़ा कुशल पति को जीवन कथा सुन्यो देख्यो भोग्यो रत कवि यहाँ पोग्दछ व्यथा सुन्यो देख्यो भोग्यो रत कवि यहाँ पोग्दछ व्यथा रत कवि यहाँ पोग्दछ व्यथा पोग्दछ व्यथा। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। मैले तपाईँहरूलाई आज शिखरणी छन्दमा रचित कवि तारानाथ भण्डारीज्यूले हामीहरूलाई पठाउनु भएको कविता, जसको जन्म पाल्पाको दर्पुकमा भई हाल दिल्लीमा निवास गर्दै हुनुहुन्छ, राम्रो कवि पनि हुनुहुन्छ र साथै साथसाथमा ज्योतिष पनि हुनुहुन्छ। उहाँले पत्नी पीडा नामक यो कविता हामीहरूलाई पठाउनु भएको थियो, जुन आज मैले 2074 साल कात्तिकको 29 गते शुभ बिहानीमा तपाईँहरूलाई सुनाइसकेको छु।